श्रीदेव इन्टरटेनमेन्ट प्रेजेन्ट्स। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ चौथो राष्ट्रिय समावेशी म्युजिक अवार्डमा। म आजको होस्ट दीपज्योति थापा। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका तपाईहरू सम्पूर्णलाई आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै आभार टक्राउँदछु। हामी आज यो कार्यक्रममा धेरैवटा अवार्डहरू प्रदान गर्दैछौँ। धेरैजना व्यक्तिहरूले यो अवार्डलाई अत्यन्तै उत्साहजनक रूपमा सहभागी हुनुभएको छ। टप 5 बाट आज फाइनल हुनुहुनेहरूलाई अग्रिम बधाई एवं शुभकामना भन्न चाहन्छु। कार्यक्रम सुरु गर्नुभन्दा पहिले म यस कार्यक्रममा को हुनुहुन्छ त उहाँहरूको परिचय दिन चाहन्छु। म स्टेजमा निम्तो गर्दछु यस आयोजक समितिका अध्यक्ष माधव राज खरेलज्यूलाई। त्यसै गरी सदस्य सचिव हुनुहुन्छ श्रीदेव भट्टराईज्यू। त्यसै गरी कार्यक्रम निर्देशक हुनुहुन्छ कमला जोशी। त्यसै गरी कार्यक्रम संयोजक हुनुहुन्छ राजन थापा। त्यसै गरी अतिथि संयोजनमा हुनुहुन्छ पूर्ण राई। त्यसै गरी प्राविधिक संयोजनतर्फ हुनुहुन्छ राममणि ढकाल। त्यसै गरी मिडिया संयोजनमा हुनुहुन्छ गीता अधिकारी। त्यसै गरी सदस्यतर्फ हुनुहुन्छ अर्जुन खरेल, अरविन्द्र गौतम, गीता सिंह, सुषमा भट्टराई, शोभा जीसी, कृष्णा आचार्य रोशनी। यहाँहरू सम्पूर्णलाई म स्टेजमा निम्तो गर्न चाहन्छु। म आज आसन ग्रहण गराउनुभन्दा पहिले स्वागत मन्तव्यबाट यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सदस्य सचिव श्रीदेव भट्टराईज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। सर्वप्रथम नमस्कार। प्रमुख अतिथिज्यू, गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ। त्यसै गरेर विभिन्न क्षेत्रका वरिष्ठ व्यक्तिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, टप 5 मा पर्नुभएका कलाकर्मीज्यूहरू र जसले अवार्ड चुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। म हुँ श्रीदेव भट्टराई। नेपाली साङ्गीतिक इतिहासको लामो कथा छ। हामीले पढ्दै पनि आएको छौँ, इतिहास छ। नेपाली साङ्गीतिक इतिहासमा हामीले भन्नै पर्ने कुराहरू केही बाँकी छैन, किनभने वरिष्ठ अग्रजहरू यहाँ अगाडि हुनुहुन्छ। मैले अग्रजहरूलाई देखिराखेको छु। कुनै नाम छुट्न जान्छ। नाम प्रस्तुत गर्दाखेरि माधवजीले सबैको नाम प्रस्तुत गर्नुहुनेछ र कार्यक्रम सञ्चालिका प्यारी बहिनीले नाम प्रस्तुत गर्नुहुन्छ। म स्वागत भाषणको निमित्त आएको छु। छोटो र विशेष गरेर अहिले देशमा, नेपालमा मात्रै नभएर विश्वमा कोरोनाको महामारी छ। प्रशासनले रोक्ने भन्दै हामीले थोरै जमात भेला हुन्छ अनि कार्यक्रम गरिन्छ भनेर उहाँहरूलाई जानकारी गरायौँ। त्यसैले हाम्रो कार्यक्रम सफल हुँदैछ। वरिष्ठ स्रष्टाहरू अगाडि हुनुहुन्छ, उहाँहरूको अगाडि बोल्न पाउँदा मजा आउँछ। हामीले यो पावर न्युज अवार्ड, तेस्रो सम्मान पावर न्युज अवार्ड गऱ्यौँ र यो चौथो निम अवार्ड, समावेशी अवार्ड, नेपालकै पहिलो अवार्ड समावेशी। गीत सङ्गीतको एकाधिकार थियो। गीत सङ्गीतमा मेरो मात्रै सङ्गीत हो, मेरो मात्रै शब्द हो, मेरो मात्रै देश हो भन्ने धेरै व्यक्तिहरूको कुरा सुनेर हामीले गर्वै अवस्थादेखि यो निम अवार्ड सुरुवात गऱ्यौँ। कसरी भने हिमालमा चढ्दै गरेका ती शेर्पाहरूले सिर्जना गरेका सङ्गीतहरू, तराईमा धान रोप्दै गरेको चौधरीले पसिना पुस्दै गरेर सिर्जना गरेका सङ्गीत, गीत अनि गुनगुनाएका ती लयहरूलाई हामीले टिपेर यो अवार्ड गर्ने सोच गऱ्यौँ। आखिर सङ्गीत त सङ्गीत हो, चाहे पश्चिमको देउडा होस् या पूर्वको हातपारे होस्। ती सबैलाई समेटेर एउटा सङ्गीत, गीत, गायन अथवा त्यसमा लगानी गर्ने हरेक व्यक्तिको निमित्त हामीले एउटा अवार्ड गर्ने सोच गऱ्यौँ र हामीले एउटा मिटिङ गऱ्यौँ। त्यसमा धेरै हातहरू छन्। सल्लाहकारको रूपमा शान्तिप्रिय राई हुनुहुन्छ। त्यसै गरेर सल्लाहकारको रूपमा सीताराम पोखरेल दाई वरिष्ठ गायक हुनुहुन्छ। जुरी जीवरको नाम जसले गर्नुभयो उहाँ माधवजीले भन्नुहुन्छ। त्यसैले हामी सल्लाह मात्रै कोसँग गऱ्यौँ त्यो कार्यक्रमको सुरुवातमा
गरौँ वास्तवमा यो कुरा गर्दैछु म। माधवजी, राजन थापा, राजन खरेल, त्यसै गरी अर्जुन खरेल, कमला जोशी, म लगायतको टिमले एउटा सिर्जना गर्यो अवार्ड, नेम अवार्ड, र सम्पूर्ण सम्मान साथ अवार्ड मिलोस्। मान्छे मर्छ त घमण्ड धेरै छ, यदि नमर्ने भए कस्तो हुन्थ्यो होला, त्यो एउटा कुरा। अर्को कुरा, खुसीको कुरा के लाग्छ भने कोही कसैको फ्यान कहिले नहुँदो रहेछ। जबसम्म हामी टु बी कन्टिन्यू काम गरिराख्छौँ, हामीले सिर्जना गरिरहन्छौँ, गाइरहन्छौँ, सङ्गीत गरिरहन्छौँ, त्यतिखेरसम्म जमात हाम्रो पछि लाग्दो रहेछ। जब गर्न छोड्यौँ फेरि त्यो जमात अर्कैतिर लाग्दो रहेछ। त्यसैले हामी सिर्जनाको निमित्त जहिले पनि लागि पर्नुपर्दो रहेछ एउटा शिक्षाको रूपमा। पूर्व उपकुलपति एवं वरिष्ठ सङ्गीतकार हुनुहुन्छ सम्बुजित बास्कोटा, उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय गीतका रचनाकार संस्कृतिविद व्याकुल माइला हुनुहुन्छ, विशिष्ट अतिथिको रूपमा उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरैजना अतिथिज्यूहरूलाई देखिरहेको छैन, यहाँ बस्दाखेरि कहिलेकाहीँ भुल पनि हुन्छ, देख्दै पनि कहिलेकाहीँ चाहिँ आँखा बन्द हुन्छ कि क्या हो देखिँदैन। म सकेसम्म यहाँ सम्पूर्णलाई आसन ग्रहण गराउने प्रयास गर्नेछु। र त्यसै गरी नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष हुनुहुन्छ रविन्द्र खड्काजी, उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्देशक समाजका अध्यक्ष हुनुहुन्छ रक्षा सिंह राणा, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ गायक सीताराम पोखरेल, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साउथ वेस्टर्न कलेजका सरिता प्रधानजी हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण सँगसँगै माला अगाडि स्वागत गरिदिनुको लागि चलचित्र पत्रकार सङ्घ नेपालका पूर्व अध्यक्ष गीतकार शान्तिप्रियज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकर्मी हुनुहुन्छ मनोज भुजवालज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालकै पहिलो महिला चलचित्र निर्देशक हुनुहुन्छ सुचित्रा श्रेष्ठज्यू, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भट्टराई प्रतिष्ठान बागमती प्रदेशका अध्यक्ष हुनुहुन्छ नारायण प्रसाद भट्टराईज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी हामी माझ हुनुहुन्छ व्यवसायी अजित भट्टराईज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी हुनुहुन्छ शिक्षाविद भवानी पौडेलज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनटिभी प्लसका उपप्रमुख हुनुहुन्छ दीपक समीरज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। समता फाउन्डेसनबाट हुनुहुन्छ अझै अधिकारी सुशीलज्यू, गायक पनि हुनुहुन्छ, आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी चलचित्र संरक्षण मञ्चका वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ विजय रत्नलालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरैजना हामीले मान्नै पर्ने व्यक्तित्वहरू हुनुहुन्छ, आसन ग्रहण गराउँदै लैजानेछु। हामी माझ हुनुहुन्छ डाक्टर कविता अधिकारी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ डाक्टर अमित कार्कीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्राज्ञ हुनुहुन्छ तारक बहादुर केसीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार माधव निर्दोषज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी जनआकाशका सञ्चालक हुनुहुन्छ मोहन कार्कीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी प्रेम कोचेज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी हुनुहुन्छ नारायणी रोकायाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी माझ हुनुहुन्छ सङ्गीतकार एवं निम अवार्डका सल्लाहकार जुगल डगोलज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सङ्गीतकर्मी निम अवार्डका सल्लाहकार हुनुहुन्छ कस्तुर मन्डज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी संसारकर्मी एवं निम अवार्डका सल्लाहकार हुनुहुन्छ सुमन वैरागीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी सम्पादक एवं निम अवार्डका सल्लाहकार हुनुहुन्छ वीरेन्द्र भाट विपिन, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गायक एवं निम अवार्डका सल्लाहकार हुनुहुन्छ सुनिल लामाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ ब्युटिसियन पनि हुनुहुन्छ पूजा श्रेष्ठज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार हुनुहुन्छ रामेश्वर बुर्लाकोटीज्यू,
रामेश्वर गुलाबीज्यू उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी एसआई ग्रुपका ग्रुपबाट हुनुहुन्छ कुमार स्याम्बो, उहाँ चाहिँ हाम्रो न्यू अवार्डका सपोर्टर पनि हुनुहुन्छ, आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उद्धव प्रसाद भट्टराईज्यू हुनुहुन्छ कलाकार, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रेम पाण्डेज्यू हुनुहुन्छ कलाकार, आसन ग्रहणको लागि अनुरोध गर्दछु। पुरुषोत्तम सानो हुनुहुन्छ गीतकार, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सञ्चारकर्मी राज लुटेलज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गीतकार भरत बहुजनज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। निर्देशक हुनुहुन्छ हरि उदासी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अभिनेता शीतल केसी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अभिनेता सञ्जय भण्डारी, कलाकार सपना श्रेष्ठ, निर्देशक विश्वदेव घिमिरेज्यू, यहाँहरू सम्पूर्णलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यवसायी हुनुहुन्छ मेघराज भट्टराईज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। भट्टराई सञ्जाल समितिबाट हुनुहुन्छ पवन भट्टराईज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्वागत छ। त्यस्तै सञ्चारकर्मी कृष्ण भट्टराई, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चारकर्मी बाबु शिवदेलज्यू, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चारकर्मी श्याम स्मृतज्यू, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी कृष्ण भूषालज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेसनल इन्भेस्टमेन्ट एन्ड क्यापिटल लिमिटेडका कार्यकारी अध्यक्ष हुनुहुन्छ नेपाल दूरसञ्चार संस्थाका सञ्चालक लक्ष्मी ब्याङ्क नेपालका सञ्चालक हुनुहुन्छ नन्दन हरि शर्माज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत छ। हामीमा हुनुहुन्छ सञ्चारकर्मी सुमन दाहालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरैजना व्यक्तित्वहरू देखिरहेको छु, म छुट्नु भएको भए पनि आसन ग्रहण गराउँदै लिएर जानेछु। हाम्रो कार्यक्रमका प्रमुख अतिथि आउँदै हुनुहुन्छ, उहाँ आएपछि म। त्यसै गरी सञ्चारकर्मी सूर्य चन्द्रज्यू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक बधाई स्वागत छ। त्यसै गरी अर्का व्यक्तित्व दन्तरोग विशेषज्ञ हुनुहुन्छ डाक्टर सुभाष घिमिरे, यहाँलाई पनि म अगाडि नै आएर बस्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी निर्देशक ऋषि लामिछानेज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडिको रूपमा आएर बस्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी जनकराज खकुरेल, निर्देशक जनकराज खकुरेल हुनुहुन्छ, उहाँलाई पनि म अगाडिको रूपमा आएर बस्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार गीतकार हुनुहुन्छ श्रीकृष्ण दाहाल, आज उहाँहरूलाई सम्मान गर्दछु, उहाँलाई पनि अगाडि आएर बस्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी नारायण पौडेल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर बस्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी इभेन्ट आयोजकबाट हुनुहुन्छ सन्तोष सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि र अगाडि आएर बस्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ आदित्य बुढाथोकीज्यू, यहाँलाई पनि म आसन ग्रहणसहित अगाडि आएर बस्नुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै छ, म आसन ग्रहण गराउँदै लिएर जानेछु। निर्देशक सुमन दाहालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। उहाँको धेरैवटा भूमिका छ, मैले अघि सञ्चारकर्मी मात्रै भन्यो होला सायद। अमेरिकामा बसेर पनि नेपाल आइरहनुहुन्छ, माया गरिरहनुहुन्छ, हाम्रो क्षेत्रमा रहिरहनुहुन्छ। स्वागत छ यहाँलाई। एकपटक यहाँहरू सम्पूर्णलाई फेरि पनि हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। प्रमुख अतिथिज्यूको आगमन हुनै लागेको छ। अब हामी यो सँगै अवार्ड वितरण गर्नेछौँ। आजको कार्यक्रममा त्यस्तो कुनै सांस्कृतिक कार्यक्रम विशेष छैन, त्यसैले पनि अवार्ड सुरु गर्ने बित्तिकै छिटो नै सक्ने प्रयासमा छौँ। म्युजिक खबरका सम्पादक सविता पोखरेलज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी प्रमुख अतिथिज्यूलाई बोलिरहेको हो, उहाँको आगमन हुँदै गर्छ। हामी सर्वप्रथम चाहिँ 9वटा विधाको आइसक्नु भएको छ। हामी माझ गणतन्त्र नेपालका प्रथम भारतको राष्ट्रपति सम्माननीय परमानन्द झा, उहाँलाई आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत व्यक्त गर्दछौँ। उहाँकै पर्खाइमाथि आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो कार्यक्रममा आउनुभएको छ। सर्वप्रथम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्रमुख अतिथिज्यूको प्रतीक्षामा थियौँ, आइसक्नु भएको छ। भने कार्यक्रम बल्ल रमाइलो हुनेछ। म कार्यक्रममाथि प्रकाश पारिदिनुको लागि र आफ्ना कुराहरू व्यक्त गरिदिनुको लागि यस अवार्डका अध्यक्ष माधव राज परेलज्यूलाई हार्दिक धन्यवाद गर्दछु। उपस्थित सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरू, स्रष्टा, सर्जक, सञ्चारकर्मी सम्पूर्णमा हार्दिक स्वागत, नमस्कार। चौथो राष्ट्रिय समावेशी म्युजिक अवार्ड, हामीले यसलाई निम अवार्डको नाम दिएका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय परमानन्द चाक, गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति, उहाँलाई मैले हार्दिक स्वागत गर्दछु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु र प्रमुख अतिथिको आसन ग्रहणको लागि पनि मैले अनुरोध गर्दछु। हामी यति बेला काष्ठमण्डप टेलिभिजनबाट प्रत्यक्ष रूपमा आम कलाप्रेमी र गीत सङ्गीतका पाराकी दर्शकहरूको घर घरमा पुग्ने प्रयास गरेका छौँ र हामीलाई साथ दिन थुप्रै कलाकर्मी, सङ्गीतकर्मी, हाम्रा विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ र कार्यक्रम हामी पक्कै पनि अलिकति ढिलो भएकै हो। हामीले यो कारणले पनि ढिलो हुँदा पनि ठिकै छ भन्यो, किनकि आज हामी सँगै रात्रि भोज गरेर छुट्नेछौँ, तसर्थ पनि अलिकति ढिलो भएको पनि हो र अतिथिहरू आउने क्रम पनि जारी छ। मैले जानकारी पाएअनुसार आज सिडिओ कार्यालयमा मिटिङ बसेको कारणले मेयर साहब अलिकति ढिला आउँछु भनेर जानकारी दिनुभयो। सायद भोलिबाट नयाँ केही निर्णय पो आउने हो कि कोभिडका कारणले, हामी स्वास्थ्यको कारणले पनि निकै प्रतिकूल अवस्थामा छौँ। हामीले सचेतता अपनाउनु जरुरी छ। विश्वविद्यालय उहाँलाई धेरै धन्यवाद। मनोज सरलाई धेरै धन्यवाद। साथमा आउनुभयो, यसको निरन्तरता पाओस्, अझै भाषाभाषीहरू थपिँदै जाओस्। र म एउटा कुरो जाँदा जाँदै सम्पूर्ण कलाकारहरूलाई जानकारी गराउन चाहन्छु। यो वर्ष हामीले दीर्घ साधना सम्मानबाट हामी विशिष्ट सङ्गीतकार राजु सिंहलाई सम्मान गर्नेछौँ। सङ्गीतकार राजु सिंह। धेरै धेरै बधाई छ श्रीकृष्ण दाहालज्यू, साहित्यकार, गीतकार। जनजीवनमा सामाजिक सचेतना समेत दिएको पाइन्छ। प्रवासमा रहेर पनि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील भई कार्य गर्दै आउनु भएको तपाईँको यस क्षेत्रप्रतिको योगदान अतुलनीय र प्रशंसनीय रहेको छ। साउन्ड इन्जिनियर हुनुहुन्छ मनोज परियारजी, उहाँलाई म स्टेजमा इन्भोट गर्दछु। आजको कार्यक्रमको पहिलो अवार्ड सर्वोत्कृष्ट राष्ट्रिय भावको अवार्ड गीतकार केपी शर्मा ओलीज्यूको नाममा प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनुको लागि निर्देशक मोहन निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो टिमलाई नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उत्कृष्ट नेपाल भाषा गीतको अवार्ड बधाई छ हरिराम महर
पिन्चोक। अर्को विधा रहेको छ सर्वोत्कृष्ट थारू भाषा गीत पुरुषतर्फ र बधाई छ यहाँलाई राजेन्द्र शर्मा मै हुँ थारू नेपालीको गीतबाट यहाँले सर्वोत्कृष्ट थारू भाषा गीतको अवार्ड प्राप्त गर्नुभएको छ। अर्को विधा रहेको छ सर्वोत्कृष्ट तामाङ भाषाको गीत यो अवार्ड प्राप्त गर्नुभएको छ। बधाई छ टीका बमचन। सर्वोत्कृष्ट मैथिली गीत र बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ समीर खान भाइको गीतको अवार्ड। सिङ जागो फुङ बोलको गीतबाट सर्वोत्कृष्ट लिम्बू भाषाको गीतको अवार्ड प्राप्त गर्नुभएको छ हस्त बहादुर लिम्बूले। भैया मकै बोलको गीतबाट सर्वोत्कृष्ट कान्छी गीतको अवार्ड प्राप्त गर्नुभएको छ काव्य आचार्यले। सर्वोत्कृष्ट भोजपुरी भाषाको गीतको अवार्ड प्राप्त गर्नुभएको छ। बधाई छ नरहरि प्रेमी ज्यूले। गोरी खाली बोलको गीतबाट नरहरि प्रेमी ज्यूलाई यो अवार्ड प्रदान गर्नेछ। सुदूरपश्चिम मेरो कलेजीमा बोलको गीतबाट चाँदनी मल्ल सर्वोत्कृष्ट देउडा गीत। हार्दिक बधाई छ। अवार्ड रहेको छ पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गरमा शिव परियार आजको अर्थ दिन। पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गर देउडातर्फ हुनुहुन्छ। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ चक्र बमले। ओइ काजल बोलको गीतबाट चक्र बम ज्यू उपस्थित हुनुहुन्न जस्तो लाग्यो मलाई। अर्को अवार्ड रहेको छ पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गर पप आधुनिकतर्फ। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ प्रदीप बास्तोला। पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गर लोक दोहोरीतर्फ। बधाई छ प्रकाश सपुत। अब भने हामी लाग्दैछौँ जुरी अवार्डतर्फ। उत्कृष्ट राष्ट्रिय भावको गीतमा जुरी अवार्ड प्राप्त गर्नुभएको छ। बधाई छ अर्जुन राज भण्डारी पूर्व पनि हाम्रै हो। विधा चाहिँ उत्कृष्ट गजलतर्फ। बधाई छ केशव राज आचार्य। अर्को जुरी अवार्डतर्फ जान चाहन्छु उत्कृष्ट नवगीतकार आधुनिक पपतर्फ जुरी अवार्ड रहेको छ। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ होमराज श्रेष्ठ। उत्कृष्ट नवगीतकारको जुरी अवार्ड प्राप्त गर्नुभएको छ। बधाई छ कमल राज केसी कसको मुटु कति दुख्छ बोलको गीतबाट। अर्को जुरी अवार्ड उत्कृष्ट पप गायनतर्फ। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ चिरञ्जीवी भण्डारीले बदमास बोलको गीतबाट। उत्कृष्ट लोक पप सङ्गीतकारको बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ सरोज प्याकुरेलले आफ्नै माया बोलको गीतबाट। सरोज प्याकुरेल। उत्कृष्ट भिडियो निर्देशन आधुनिकतर्फ। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ जनक सिंह मुना मदन 2बाट। उत्कृष्ट भिडियो निर्देशन लोक पपतर्फ। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ लिगेश भट्टराई लाउ माया विरती बोलको गीतबाट। उत्कृष्ट मोडल पुरुष आधुनिक पपतर्फ जुरी अवार्ड रहेको छ। बधाई छ प्रेम भारती माया गर्न बोलको गीतबाट। सर्वोत्कृष्ट देउडा गीत। बधाई छ
वीरता खत्री अछामै डौठ्यो गडा मोरको गीतबाट अर्को जुरी अवार्डतर्फ जान चाहे अर्को जुरी अवार्ड रहेको छ उत्कृष्ट काठे गीत हो। यो अवार्ड प्राप्त गर्नुभएको छ, बधाई छ रूपक परियार मनभरि बोलको गीतबाट। अर्को जुरी अवार्ड रहेको छ उत्कृष्ट मैथिली भिडियोको। उत्कृष्ट मैथिली भिडियोको जुरी अवार्ड प्राप्त गर्नुभएको छ, बधाई छ प्रदीप कुमार रसाइली नागाहा नागिन हम बोलको गीतबाट। सर्वोत्कृष्ट तामाङ गीतको जुरी अवार्ड, बधाई छ निशाल योजन आस्याकी छोरी बोलको गीतबाट। अर्को जुरी अवार्ड रहेको छ सर्वोत्कृष्ट सम्पादनको, बधाई छ राजेश कुमार लाख बिन्ती बोलको गीतबाट। बधाई छ लक्ष्मी पुरी माया बिरानी बोलको गीतबाट। सर्वोत्कृष्ट आधुनिक गीतकार महिलातर्फ, बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ साबु रवि अरूको बन्न सकिन बोलको गीतबाट। सर्वोत्कृष्ट आधुनिक गीतकार पुरुषतर्फ, बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ चिरञ्जीवी भट्ट आकाशकी चरी बोलको गीतबाट। सर्वोत्कृष्ट नवगीतकार आधुनिक पपतर्फ, बधाई छ ज्ञान बहादुर लामा त्यो रात बोलको गीतबाट। कामना शाह पानी पाएपछि बोलको गीतबाट। सर्वोत्कृष्ट तामाङ सेलोको अवार्ड, बधाई छ यहाँलाई जीवन तामाङ छोडेर जाने बोलको गीतबाट। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट चाडपर्व गीत, बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ रश्मि चौधरी आयो होली बोलको गीतबाट। रश्मि चौधरी। सर्वोत्कृष्ट युगल गायकको अवार्ड, बधाई छ भीम चापागाई मेलिना राई चट्ट बसन्त देउरालीमा बोलको गीतबाट। पब्लिक चोइस सर्वोत्कृष्ट थारू भिडियोबाट, बधाई छ वीर चौधरी ओइ पग्ली बोलको गीतबाट। वीर चौधरी। सर्वोत्कृष्ट छायाङ्कनको इन्करेजमेन्ट अवार्ड, बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ हर्कमान वाइबा बाटो भन तिम्रो गाउँको बोलको गीतबाट। सर्वोत्कृष्ट बाल प्रतिभा इन्करेजमेन्ट अवार्ड, बधाई छ ऋतिक शर्मा मै हो थारू नेपाली बोलको गीतबाट। उत्कृष्ट नेपाल भाषा गीत जुरी अवार्ड, राजु कर्मचार्य। इन्करेजमेन्ट अवार्ड मै हो थारू नेपाली बोलको गीतबाट महिमा कुस्मी। अब भने अर्को अवार्डतर्फ जान चाहन्छु, बधाई छ पुष्कर जङ्गम मारुति नन्दन बोलको गीतबाट उहाँले अवार्ड प्राप्त गर्नुभएको छ। चक्र बाम। सर्वोत्कृष्ट लोकदोहोरी भिडियो निर्देशनतर्फ, बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ होम गुरुङ लुकी लुकी बोलको गीतबाट। होम गुरुङ लेख्ने आभार व्यक्त गर्न चाहन्छु। सर्वोत्कृष्ट भिडियो निर्देशन लोकपथतर्फ, बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ दीपक आचार्य मेल्टरीको जुत्ता बोलको गीतबाट। सर्वोत्कृष्ट
चेतनामूलक भिडियो निर्देशन यो अवार्ड प्राप्त गर्नुहुँदैछ मोहन निरौला स्वदेशमै रोजगारी बोलुगीतबाट। सर्वोत्कृष्ट देउडा भिडियोको अवार्ड बधाई छ गीता ढुङ्गाना ओए काजल बोलुगीतबाट। सर्वोत्कृष्ट फागु भिडियो बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ सङ्गत चौधरी खोजु तुमे बोलको गीतबाट। सर्वोत्कृष्ट तामाङ भाषाको भिडियो बधाई छ यो टाइटल जित्नु भएको छ दीपक तामाङले देवा माया बोलको गीतबाट दीपक तामाङ। सर्वोत्कृष्ट गजल को यो अवार्ड प्राप्त गर्नुभएको छ केशव पौडेल हिसाब नगर यार बोलको गजलबाट। केशव पौडेल उहाँको प्रतिनिधि आउनु भएको छ जस्तो लाग्यो मलाई। अर्को सर्वोत्कृष्ट आधुनिक गीत गायन पुरुषतर्फ सुसन सामसोहाङ लिम्बू आँखैमा राखौँ कि बोलको गीतबाट। अर्को अवार्डतर्फ जान चाहे सर्वोत्कृष्ट पप गायनको अवार्ड बधाई छ सचिन रौनियार जोगी भए बोलको गीतबाट। सर्वोत्कृष्ट लोक पप गायन पुरुषतर्फ बधाई छ सुनिल कटुवाल केटो अलि कमाउने होस् बोलको गीतबाट। सर्वोत्कृष्ट लोक पप गायन महिलातर्फ बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ सुजाता केसी बाजा बजाउँदै बोलको गीतबाट। सर्वोत्कृष्ट नवगायन पप आधुनिकतर्फ बधाई छ अन्तरा आमा बोलको गीतबाट। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी गायन पुरुषतर्फ बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ कमल बिसी मालदाई मार्यो मायाले बोलको गीतबाट कमल बिसी मालदाई। अर्को अवार्डतर्फ जान चाहन्छु। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी गायन महिलातर्फ बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ गीता सेन्चुरी ओठमा लाली बोलको गीतबाट। अर्को सर्वोत्कृष्ट लोकदोहोरी नवगायकतर्फ बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ केशव रिजाल नौजाले बोलको गीतबाट। सर्वोत्कृष्ट लोक पप सङ्गीतकारको अवार्ड बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ सरगम राई हाम्रो मिलन बोलको गीतबाट। सरगम राई। अर्को विधा रहेको छ सर्वोत्कृष्ट आधुनिक सङ्गीतकारको बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ पदम सामसोहाङ लिम्बू नरुनी है मेरी बोलको गीतबाट। बाल नवप्रतिभा बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ सम्राट दाहाल चारकर्मी सुमन दाहालको छोराले यो अवार्ड जित्नु भएको हो। सर्वोत्कृष्ट एरेन्जरको अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ बधाई छ राजेन्द्र बजगाई साइद जोरेन बोलको गीतबाट। सर्वोत्कृष्ट कोरियोग्राफरको अवार्ड र यो अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ चर्चित कोरियोग्राफर हुनुहुन्छ आदरणीय दाजु गम्भीर विष्ट फुटेको चुरा बोलको गीतबाट। सर्वोत्कृष्ट गीतकारको अवार्ड पपतर्फ चाखुम चाखुम बोलको गीतबाट अम्बिका गुरुङ। चेतनामूलक गीत इन्करेजमेन्ट अवार्ड सोमा खत्रीज्यू।
म्युजिसियन अफ द इयर प्रेम सापकोटा सोनु लोकदोहोरीतर्फ जाले हिमाल बोलको गीतबाट सदस्य सचिव श्रीदेव भट्टराईज्यू र सदस्य रोशनी आचार्यज्यू, मैले आयोजक समितितर्फबाट पनि यहाँलाई बोलाएँ किनकि हामी धेरै दिनदेखि खटेर लागेका छौँ यो अवार्ड सोको लागि र अन्तिममा पनि छौँ आजको कार्यक्रमको। पहिलो अवार्डतर्फ जान चाहे सर्वोत्कृष्ट मोडल पुरुष आधुनिक पपतर्फ बधाई छ। सर्वोत्कृष्ट मोडल पुरुष आधुनिक पपतर्फको अवार्ड प्राप्त गर्नुभएको छ सनम कठायत दोस्त गीतबाट। अवार्ड समितिका अध्यक्ष माधवराज खरेलज्यूलाई पनि स्टेजमा निम्तो गर्छु, कृपया आउनुहोला। त्यसै गरी सर्वोत्कृष्ट मोडल महिला आधुनिक लोक पपतर्फ यो अवार्ड प्राप्त गर्नुभएको छ बधाई छ सिलासमा हमाल क्या बात बोलको गीतबाट। सिलासमा हमाल। सर्वोत्कृष्ट नव मोडल पप आधुनिकतर्फ बधाई छ अमृता खनाल पिपल चौतारी बोलको गीतबाट दुवैजनालाई। सर्वोत्कृष्ट लोकदोहोरी मोडल महिलातर्फ बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ एलिजा गौतम आधी कपाल बोलको गीतबाट। नायिका एलिजा गौतम। सर्वोत्कृष्ट लोकदोहोरी मोडल पुरुषतर्फ बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ शङ्कर बिसी लाममाया छपक्कै बोलको गीतबाट। शङ्कर बिसी। सर्वोत्कृष्ट लोकदोहोरी छायाङ्कन बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ नवराज उप्रेती फुटेका चुरा बोलको गीतबाट। सर्वोत्कृष्ट सम्पादन लोक पपतर्फ बधाई छ सुरेश कुमार राउत बारुली बोलको गीतबाट। Sudeep Entertainment presents